पनि दिँदैन हामीलाई फेरि अन्त सिरियल नम्बर 1 याद गरौ भन्छ मलाई त बेला भएको छैन सुन्ने के चाहिँ नगर यो रेनु गर्ने भित्र पैसा र यो नाम लेख्ने आइसक्यो अब टार्गेटसम्म पुरै गर्ने जानु अरू चाहिँ यसपालिको दसैँको लागि के फेभरेट सोपाती रे पट्टी रे अब यदि केही चलेन भने विन्डो सपिङ गरिन्छ आइन्छ कस्तो थाहा पाउँदैन स्टेसन यहीँ सब आउँदो रहेछ इन्डियन एयर यहीँदेखि नै गाडी बेच्छ ए इन्डिया हो मसला पिन्ने घर जयनगर बजार कता हो यो हो जतिमान रोड नि बल्ढिया हो करके घूम जाएगा ये भी इतना जताबाट गयो भने है नाम हेर्न पर्छ वेट फोन नम्बर पनि 977 छ त बजारै खोलेको छैन त्यो ठाउँको नाम त्यहाँनिर त छ नि एक ठाउँ कति बजे खोल्ने हो र यहाँ तपाईँ गएको छैन नि बाटो समूह मोडेलको त हाम्रो नेपालमा उहिले आउट भइसक्यो अगाडि गोरु कर्नर गाई भने जस्तो भयो त स्कूल बस जस्तो छ विदेशको कि सबसे बड़ी के डेस्टिनेशन अनि 99%